नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ केटीभी कालिम्पोङ। म उमेश परियार, केटीभी न्यूजमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू। गोर्खा जनमुक्ति मोर्चाद्वारा दार्जिलिङ नगरपालिका चुनावको निम्ति पार्टीको घोषणापत्र सार्वजनिक। घोषणापत्रलाई पार्टीले चुनावी घोषणापत्र नबनेर लोक कल्याण घोषणापत्रको दियो नाम। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाद्वारा चुनावी जनसम्पर्क अभियान जारी। यसपटकको चुनाव केवल वार्ड पार्षद चुन्ने चुनाव मात्र नभएर पहाडमा विनाशकारी राजनीतिलाई अन्त्य गर्ने चुनाव रहेको रुदेन लेप्चाको भनाई। कालेबुङमा सबला मेलाको गरियो उद्घाटन। सेन्ट्रली स्पोन्सर्ड नेसनल मिन्स कम मेरिट स्कलरसिप एक्जामिनेसन कालेबुङमा सम्पन्न। समाजमा भइरहेको नारी हिंसाको घटनालाई लिएर लालीगुरा समूहद्वारा विमर्श कार्यक्रम सम्पन्न। 3 गोर्खे चेलीहरूको न्यायको निम्ति आदिवासी गोर्खा संयुक्त समिति उत्रियो धारावाहिक अनसनमा। आशा फाउन्डेसनको आयोजनामा निःशुल्क आँखा जाँच शिविर सम्पन्न। अनि विभिन्न माग लिएर दार्जिलिङ नगरपालिका कर्मचारी संगठनद्वारा दार्जिलिङ नगरपालिका कार्यालयमा पोस्टरिङ। गोर्खा जनमुक्ति मोर्चाले दार्जिलिङ नगरपालिका चुनावको निम्ति पार्टीको घोषणापत्र सार्वजनिक गरेको छ। सार्वजनिक गरेको घोषणापत्रलाई पार्टीले चुनावी घोषणापत्र नभनेर लोक कल्याण घोषणापत्र भनेर नाम दिएको छ। घोषणापत्रमा कुल 23 वटा बुँदाहरू समावेश गरिएको मोर्चा महासचिव रोशन गिरी अनि सहसचिव प्रियवर्धन राईले बताएका छन्। र आज हाम्रो इलेक्सन मेनिफेस्टो दार्जिलिङ म्युनिसिपालिटीको लागि आज हामीले यहाँ अनावरण गरेको छौँ है। र यो म्युनिसिपालिटीको मेनिफेस्टोमा 23 बुँदाहरू छ है। र यो 23 वटा पोइन्टहरूलाई लिएर हामी चुनावी मैदानमा उत्रेको छौँ। यो घोषणापत्रमा हामीले लेखेको छौँ, जस्तै हामीले देखिरहेको छौँ फुटपाथको समस्याहरू, जुन हाम्रो गरिब दाजुभाइ दिदीबहिनीहरूले बाटोमा राखेर सलहरू धेरै किसिमको आइटम्सहरू राखेर उहाँहरूले एउटा आफ्नो जीविका आर्जन गरिरहेका छन्। तर त्यो सँगसँगै हाम्रो पर्यटकहरूलाई पनि फेरि समस्या झेल्न परिरहेको छ त्यो बाटोको अवस्थाले गर्दाखेरि। र सर्वप्रथम उहाँहरूलाई फेरि उहाँहरूलाई एउटा समस्याको समाधानको लागि एकदमै पहल गर्ने यो घोषणापत्रमा हामीले तयार गरेको छौँ। स्थित छन् जुन दार्जिलिङको फायर पम्प स्टेसनलाई अझै आधुनिकीकरण मोडर्नाइजेसन गर्ने हामीले एउटा प्रण गरेको छौँ। त्यो सँगसँगै थप सिंहमारीमा पनि हामीले फायर स्टेसन हुनुपर्छ भन्ने हामीले यो हाम्रो मेनिफेस्टोमा राखेको छौँ। र विशेष रूपले सरकारले प्रत्येक घरमा पानी कलको व्यवस्था साथै ढलको व्यवस्थाको निम्ति अमृतजल परियोजनाको कार्यान्वयन गरे बापत नगरपालिकाले जडान रकम 17,500 लिने गरिएको छ। जुन अहिले विगतको बोर्ड भएको थियो, त्यो बोर्डले उहाँहरूले एउटा डिक्लेयर गर्नुभएको छ कि त्यसको कनेक्सनको लागि 17,500। तर गोर्खा जनमुक्ति मोर्चाको बोर्ड गठन भए पश्चात हाम्रो तर्फबाट गोर्खा जनमुक्ति मोर्चाले न्यूनतमभन्दा न्यूनतम उचित मूल्यमा जडान गरिने प्रतिबद्धता जाहेर गरेको छ। अर्कोतिर सहसचिव अनिल लोप्सनले पत्रकार सम्मेलनमा बोल्दै 2019 का नगरपालिका बोर्डबाट अमृत जल परियोजना अनि घर निर्माण परियोजनाहरूमा धेरै भ्रष्टाचार भइरहेको कुरा आफूहरू समक्ष अघि आएको जनाएका छन्। यसरी यो अमृत जल परियोजना जस्तो अनि घर निर्माण जस्तो जुन चाहिँ नगरवासीले गरिबभन्दा गरिब नगरवासीहरूले घर सरकारको सहुलियतबाट जुन एउटा घरहरू निर्माण गरिएको थियो, त्यसमा पनि व्यापक घोटालाहरू भएको जुन हामीले सुन्नमा आएको छ। यो कुराहरूबाट पनि टाढा रहेर सुयोग्य अनि भ्रष्टाचार नगर्ने अनि जाति दार्जिलिङलाई माया गर्ने गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङ अनि सक्षम र योग्य हाम्रो यसपालिको चेयरम्यानको अनुहार पिटी ओला सरलाई हेरेर हाम्रो क्यान्डिडेटको तपाईहरुले हाम्रो गोर्खा जनमुक्ति मोर्चाको उम्मेदवारलाई माया गरेर तपाईहरुले आशीर्वाद स्वरूप 2022 को 27 फरवरीमा हुने इलेक्सनमा तपाईहरुले आफ्नो बहुमूल्य भोट दिएर दार्जिलिङको भविष्य पहाड तराई अनि डुवर्सको भविष्यलाई सुनिश्चित गर्न फेरि एकपल्ट तपाईहरुसित विनम्रतापूर्वक आफ्नो बहुमूल्य भोट गोर्खा जनमुक्ति मोर्चाको सुयोग्य उम्मेदवारलाई नरियलको भोटमा
भोट दिएर आफ्नो भविष्य सुनिश्चित गरिदिने अनि दार्जिलिङको भविष्य सुनिश्चित गरिदिने हामी गोर्खा जनमुक्ति मोर्चा अपिल गर्दै सधन्यवाद टक्राउँदछौँ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा चुनावी जनसम्पर्क अभियानको क्रममा आइतबार 14 नम्बर वार्डको विभिन्न क्षेत्र पुगेको छ। पार्टी अध्यक्ष अनित थापा, महासचिव अमर लामा, कालेबुङ विधायक रुदेन सादा लेप्चा, तिलक देवान लगायत अन्य सदस्यहरूले वार्ड उम्मेद्वार प्रदीप तामाङको निम्ति वार्डवासीलाई भोटको अपिल गरेका छन्। यस अवधि चुनावी सभामा आफ्नो सम्बोधन राख्दै रुदेन लेप्चाले यसपटकको चुनाव केवल वार्ड पार्षद चुन्ने चुनाव मात्र नभएर यो चुनाव पहाडमा विध्वंसकारी राजनीतिलाई अन्त्य गर्ने चुनाव रहेको बताएका छन्। र म अरू धेर भनिरहदिनँ, यहाँ केवल योपालिको भोट तपाईहरुको वार्डसँग मात्रै सम्बन्धित होइन, यसो भन्नु चाहिँ म विशेष रुचाउँछु। यो भोटले पहाडलाई एउटा नयाँ दिशा प्रदान गर्नुपर्छ। हिजो अस्तिदेखि म आएको छु। मेरो ज्यादातर मेरो शब्दहरूमा दार्जिलिङका वार्डहरूभित्र प्रचारिने क्रममा 2 शब्द राख्दा म यति भन्दैछु, तपाईहरूले यो हुँदै गरेको भोट तपाईहरूको क्यान्डिडेटलाई मात्रै हाल्नु भएको छैन, हाल्नु आँट्नु भएको होइन। यसले पहाडलाई नै एउटा नयाँ दिशा प्रदान गर्नुपर्छ। विध्वंसकारी राजनीतिको जुन चाहिँ क्रियाकलाप अभ्यास हामी धेरै अगाडि एउटा अभ्यस्त थियौँ। 2017 पछि यसलाई नयाँपन प्रदान गर्न प्रशस्त प्रयास अनित ज्यूको अन्डरमा हामीले गरेका छौँ प्रयासहरू। अजय एडवर्डको भिजनलाई साकार रूप दिन तिनकी पत्नी नम्रता एडवर्ड दार्जिलिङ नगरपालिका चुनाव प्रचारमा उत्रेकी छन्। निरन्तर चुनाव प्रचार प्रसारको कारणले अजय एडवर्ड अस्वस्थ भएका छन्। अजय एडवर्डको आइतबार वार्ड नम्बर 17, 19 अनि 23 आदि वार्डहरूमा चुनाव प्रचारको क्रममा घर दैलो अभियान थियो। तर उनी बिसन्चो भएको कारणले गर्दा उनकी पत्नी नम्रता एडवर्ड चुनावी प्रचार प्रसारको कार्यमा ओर्लिएकी हुन्। अजय एडवर्डले देखेका स्वच्छ दार्जिलिङ, सुन्दर दार्जिलिङ अनि विकासशील दार्जिलिङको सपनालाई साकार रूप परिणत गर्न अजय एडवर्डको धर्मपत्नी नम्रता एडवर्ड आजदेखि स्वयं चुनावी प्रचार प्रसारको कार्यमा ओर्लिएको बताइएको छ। उहाँको इन्टेन्ट र इन्टेन्सिटी यति भयङ्कर थियो कि उहाँ आज अलिकति अस्वस्थ हुनुभयो है। त्यस कारणले गर्दा उहाँको बिहाफमा उहाँको बाउजू जो राजनीतिदेखि धेरै टाढा हुनुहुन्थ्यो, तरै पनि उहाँले राजनीतिलाई मन नपराउँदा पनि दार्जिलिङको निम्ति फाउन्डेसनलाई छोडेर आज एक कदम अघि है दार्जिलिङको निम्ति र वार्ड नम्बर निम्ति हाम्रा सीतम लामा ज्यूको विकी है वार्ड नम्बर 19 को निम्ति उहाँले क्याम्पेनिङ गरिदिनु हुँदछ आज है। र नमस्ते सबैजनालाई, म सीतम लामा विकी वार्ड नम्बर 19 बाट हाम्रो पार्टीको पक्षबाट इन्डिपेन्डेन्ट क्यान्डिडेट तपाईहरु सबैलाई अनुरोध गर्दैछु कि यसपालिको म्युनिसिपालिटी 2022 को चुनावमा हाम्रो पार्टीको 32 वटा क्यान्डिडेटहरूलाई जिताएर विजय गराइदिनुस् अनि हाम्रो अध्यक्ष अजय एडवर्ड ज्यूलाई चेयरम्यान बनाइदिनुस्। धन्यवाद। यस अवधि हाम्रो पार्टीको कार्यकर्ता एवं समर्थकहरूले देउसी खेल्दै चुनावी प्रचार प्रसार गरे। बहुमूल्य भोटले हाम्रो पार्टी परिवर्तन ल्याउने आही तमा भोकी आही भन भन भाइको आही नाच्दै बजाउने आही परिवर्तन ल्याउने आही तमा भोकी आही तमा भोकी ए अब त हाम्रो आही परि स्वयं सहायता समूह अनि स्वरोजगार विभाग जिल्ला अधिकारी कार्यालय कालिम्पोङको आयोजनामा सबला मेला 2021-22 को आइतबार उद्घाटन गरिएको छ। कालेबुङ टाउन हल परिसरमा सम्पन्न मेलाको उद्घाटन जिल्लापाल आर बिमला आइएएस को बाहुलीबाट गरियो। साथै उद्घाटन कार्यक्रममा अतिरिक्त जिल्लापाल डेभलपमेन्ट तोपदेन लामा, नगरपालिका अध्यक्ष रवि प्रधान विशेष अतिथिका रूपमा उपस्थित थिए।
उसरी नै विभिन्न विकास बोर्डका चेयरम्यान लगायत प्रतिनिधिहरू पनि अतिथिका रूपमा उपस्थित रहेका थिए। आजबाट आरम्भ भएको सबला मेला लगातार 1 हप्तासम्म चल्नेछ, जहाँ विभिन्न विकास बोर्ड, स्वनिर्भर समूह, सङ्घ संस्था लगायत विभिन्न विभागीय क्षेत्रबाट कुल 48वटा स्टलहरू राखिएको छ, जहाँ हातैले तयार पारेका लुगा, सजावटका सामग्रीहरू, विभिन्न प्रजातिका फुलहरू लगायत क्षेत्रीय खानपानहरू बेच्न राखिएको छ। कार्यक्रममा विभिन्न स्वनिर्भर समूहहरूलाई विभिन्न परियोजनाको निम्ति लोनहरू प्रदान गरिएको छ। जिल्लापालले ती सबै स्टलहरूको भ्रमण पनि गरेकी छन्। जिल्लापालले आफ्नो सम्बोधनमा स्वनिर्भर समूहको कार्यप्रणालीलाई अझ बढावा दिन स्वनिर्भर समूह मार्फत नै अब विभिन्न विद्यालयहरूको निम्ति युनिफर्महरू तयार पारिने बताएकी छन्। ये सबला मेला 1 हफ्ते के लिए अप टू 26 फरवरी तक यहाँ चलेगा। यहाँ सबला मेला में सेल्फ हेल्प ग्रुप उन लोगों का जो प्रोडक्ट है उनका एग्जीबिशन कम सेल होगा। यहाँ हम लोगों का डेवलपमेंट बोर्ड से जो एनकरेजमेंट सेल्फ हेल्प ग्रुप को मिलता है उन लोगों को प्रोडक्ट्स यहाँ हम लोग एग्जिबिट किया है। सेल्फ हेल्प ग्रुप डिपार्टमेंट से एंड एमएसएमई डिपार्टमेंट से जो जो फैसिलिटीज एंड लोन्स ये सभी मिलता है, उन सभी का फायदा लेके देयर आर वेरी गुड एग्जीबिशन एंड वेरी गुड प्रोडक्शन ऑफ आर्टिफैक्ट्स फ्रॉम आवर ग्रुप्स। ये एक्टिविटी और भी बढ़ाना है। अभी फॉर स्कूल बच्चों का यूनिफॉर्म के लिए भी सेल्फ हेल्प ग्रुप थ्रू हम लोग करते हैं। सेन्ट्रली स्पोन्सर्ड नेशनल मिन्स कम मेरिट स्कलरसिप एक्जामिनेसन 2021 अन्य स्थानहरूमा सरह यता कालेबुङमा पनि शान्तिपूर्वक सम्पन्न गरिएको छ। सबैका लागि शिक्षा दिलाउने उद्देश्य लिएर केन्द्र सरकारले आर्थिक विपन्न मेधावी विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरिरहेको छ। यसै योजना अनुरूप हरेक वर्ष मेरिट स्कलरसिप परीक्षा आयोजना गरिने गरिएको छ। यसै क्रममा आइतबार अन्य जिल्लाहरू सरह यता कालेबुङमा पनि 2वटा सिफ्टमा लिखित परीक्षा सम्पन्न गरिएको थियो। कालेबुङ जिल्लाको निम्ति कुमुदिनी विद्याश्रम र जुतवीर हाई स्कुलमा परीक्षा केन्द्र स्थापित गरिएको थियो। परीक्षा केन्द्रमा कोरोना प्रोटोकलको कडाइका साथ पालन गरिएको थियो भने जिल्ला पुलिसको कडा निगरानी रहेको थियो। 90 मिनट गरेर 2वटा सत्रमा सम्पन्न परीक्षामा उत्तीर्ण विद्यार्थीलाई वार्षिक 12,000 सरकारी अनुदान उपलब्ध गराउने प्रावधान रहेको छ। जम्मा 291 जनाले कुमुदिनी परीक्षा केन्द्रमा परीक्षा लेखेका थिए। उक्त परीक्षाको निम्ति कक्षा 7 को वार्षिक रिपोर्टको आधारमा नाम छनौट गरेर पठाउने गरिन्छ भने त्यसमा पनि विशेष अभिभावकको वार्षिक आय पनि हेरिने गरिन्छ। त्यसैबीच कोरोना महामारीको कारण स्थगित गरिएको उक्त परीक्षा सम्पन्न गराउन जिल्ला प्रशासन, जिल्ला पुलिस, कालेबुङ नगरपालिका, स्वास्थ्य विभाग आदिको विशेष सहयोग रहेको केन्द्रको पक्षबाट सहशिक्षक भीम प्रसाद शर्माले बताएका छन्। सेन्ट्रलको जुन स्किम अनुसार जो जति पनि गरिब नानीहरू छन् उनीहरूलाई स्कलरसिप प्रोभाइड गर्नको निम्ति सेन्ट्रलले एउटा स्किम तयारी गरेर र प्रत्येक डिस्ट्रिक्टमा यो इक्जाम गराइँदैछ र हाम्रो स्कुल कुमुदिनी होम्समा पनि यसपालि विभिन्न स्कुलबाट एउटा सेन्टर भएकोले आएका छन्, नानीहरू आएका छन् र इक्जाम दिँदैछन्। अहिले यो सेन्टरमा चाहिँ 291 नानीहरूले चाहिँ इक्जाम दिँदैछन्। त्यसमा चाहिँ 15 जना चाहिँ एब्सेन्ट भएछन्। यसमा अब यो इक्जाम कन्डक्ट गराउनुमा यहाँ डिफ्रेन्ट एउटा इन्स्टिट्युसनहरू आएर अब संलग्न भएर गराइँदैछ। जस्तै अब डिआई अफिस त बिहान भइहाल्यो। यसमा म्युनिसिपालिटीले पनि आएर हिजोदेखि नै अब अस्तिदेखि नै आएर यहाँ एकदम के अरे यो कोभिड प्रोटोकललाई मेन्टेन गर्नुको लागि त क्लासहरू त सफा गर्नु पर्यो। उहाँहरू आएर एकदमै राम्रो प्रकारले सफा गर्नुभएको छ। सफा गर्नुभयो। अहिले नानीहरू मजाले बस्नु सक्यो, निर्धक्क बस्नु अब बसेर चाहिँ इक्जाम गराउनु सक्छन्, गर्दैछन्। र यसमा डिए अफिस पनि छ इन्भल्भ, पुलिस, हेल्थ सबै मिलेर नै यहाँ काम गर्ने काम हुँदैछ। र यो मैले भनिहालेँ विभिन्न स्कुलबाट यो नानीहरू आएका छन्।
अर्कोतिर यो परीक्षा आयोजना गरेर सरकारले आर्थिक विपन्न मेधावी विद्यार्थीलाई सहयोग गरिरहेको बताउँदै शिक्षा विभागीय एआई लक्षणा गोलेले यसको आधिकारिक जानकारी दिएकी छन्। दिस इयर चाहिँ हाम्रो स्टुडेन्ट्स म्याक्सिमम भएकोले गर्दाखेरि हामीले 2टा भेन्यू गरेको छ, नत्र कालिम्पोङमा एउटै भेन्यूमा हुने गर्थ्यो। यो स्कलरसिपको इक्जाम्सको बारेमा भन्दा एक्चुली एलिजिबिलिटी क्राइटेरिया चाहिँ हो क्लास 7 को इक्जाम्समा 55% एन्ड अबभ स्कोर गर्ने नानीहरूले चाहिँ यसलाई अनलाइन उनीहरूले रेजिस्ट्रेसन गरेर अनि उनीहरू चाहिँ एलिजिबल हुन्छ यो इक्जाम्सको लागि। सो यो इक्जाम्स चाहिँ बेसिकली 2 पार्ट्समा हुन्छ। आज यो मर्निङको जुन चाहिँ इक्जाम्स भइरहेको छ यो चाहिँ हो म्याथ टेस्ट, अनि आफ्टरनुनमा जुन चाहिँ इक्जाम्स हुन्छ त्यो स्याट इक्जाम, त्यो स्कोलास्टिक एप्टिट्युड टेस्ट। अनि यो इक्जाम्समा चाहिँ नानीहरूले मिनिमम 40% चाहिँ स्कोर गरेको हुनुपर्छ, अनि SC ST लाई चाहिँ 32%। अनि यस परीक्षामा उनीहरूले 40% ल्याएर पास गर्यो भने चाहिँ दे विल बी एलिजिबल फर द स्कलरसिप। त्यो चाहिँ उनीहरूले 12,000 पर एनम उनीहरूले स्कलरसिप पाउँछ। अनि जसले यस परीक्षामा सफल हुन जान्छ उनीहरूले चाहिँ NSP भनेर नेसनल स्कलरसिप पोर्टलमा फेरि रेजिस्टर गर्नुपर्छ, जसमा चाहिँ उनीहरूले अकाउन्ट डिटेल्सहरू उनीहरूले हालेको छ भने चाहिँ पछि पैसा उनीहरूको स्कलरसिप अमाउन्ट चाहिँ उनीहरूको स्ट्रेट अवे उनीहरूको ब्याङ्क अकाउन्टमा जानेछ। इन्कम चाहिँ शुड नट बी अबभ 1,50,000, त्यो चाहिँ एकदमै एउटा इम्पोर्टेन्ट क्राइटेरिया हो। अनि बेसिकली यो चाहिँ सेन्ट्रल गभर्मेन्टको स्किम हो। अनि यसलाई चाहिँ बेसिकली हाम्रो इकोनोमिकली ब्याकवर्ड स्टुडेन्ट्सहरूलाई अलिकति अपलिफ्ट गर्ने यो चाहिँ अब सेन्ट्रलको एउटा स्किम हो। अनि पहिला चाहिँ कालिम्पोङतिर धेरै नै कम्ती स्टुडेन्ट्सहरूले अप्लाई गर्थ्यो, तर अहिले घडी चाहिँ अब हामीले अफिसबाट पनि स्कुल्सहरूबाट पनि पर्स्यु गरेर अवेरनेसहरू ल्याएर आज झन्डै 291 क्यान्डिडेट्सहरू कुमुदिनी भेन्यूमा छ, अनि गोरुबथान भेन्यूमा चाहिँ 50 क्यान्डिडेट्सहरू हुन्छ। समाजमा भइरहेको नारी हिंसाको घटनालाई लिएर लालीगुराँस समूहले यहाँको गोर्खा दुःख निवारक सम्मेलन भवनमा विमर्श कार्यक्रम सम्पन्न गरेको छ। महिला हिंसा, घरेलु हिंसा, लैङ्गिक असमानता विरुद्ध आवाज बुलन्द गर्ने उद्देश्यले आयोजना गरिएको कार्यक्रममा अपाङ्ग सङ्घका सभापति छोटेलाल प्रसाद, लालीगुराँसका सक्रिय सदस्य विपल रसाइली, सुमेन्द्र तामाङ आदिको विशेष उपस्थिति रहेको थियो। यसैबीच कार्यक्रममा विभिन्न क्षेत्रबाट महिला सुरक्षा विषयमा काम गर्दै आइरहेका स्वयंसेवकहरूले मन्तव्य राखेका छन्। यसरी नै कार्यक्रममा मुख्य रूपमा हाल महिलाहरूमाथि भइरहेको उत्पीडन, बलात्कार आदि विषय वक्तव्य राखिएको थियो। अहिलेको त के भन्नु, अब 16-17मा बिहे गर्छन्, 18-19-20तिर नानी हुन्छ, अनि त्यहाँदेखि सुरु हुन्छ एक्स्ट्रा म्यारिटल अफेयर हो। अनि यस्तो भएपछि बुढीलाई कुद्ने घरमा आएर यहीबाट सुरु हुन्छ डोमेस्टिक भाइलेन्स। त यसरी नै नारी सशक्तिकरण, समानता आदिको संवैधानिक प्रावधान विषय सचेतना गराइएको थियो। यसरी नै महिला समानता विषय वस्तु समावेश गरिएको कविता वाचन पनि गरिएको थियो। कार्यक्रम विषय सदस्य अम्बिका राईले थप जानकारी दिएकी छन्। हिमाजी हुनुहुन्छ, हिमा दिदी, उहाँ यहाँकै कालिम्पोङकै कवियत्री पनि हुनुहुन्छ। उहाँले पनि हाउ जेन्डर भाइलेन्सलाई चाहिँ कल्चरली कसरी भएर आएको जेन्डर भाइलेन्स र यसमा क्यापिटलिजम को कस्तो के भन्नु, क्यापिटलिजमले कस्तो प्रकारले पेट्रियार्कीलाई, पितृसत्तालाई बढावा दिन्छ त्यो विषयमा राख्नुभएको थियो। र हाम्रो जो म्याडम लयर उहाँले चाहिँ जेन्डर भाइलेन्सको लिगल एस्पेक्टमाथि बोल्नुभयो। अनि अर्को हुनुहुन्छ मायासबाट हुनुहुन्छ, मानाबारीमा, जुन 2-3 हप्ता अगाडि जुन सान्विका विश्वकर्माको घटना सबैलाई थाहा भएकै कुरा हो। उहाँ चाहिँ अहिले ग्राउन्डमा पनि यो विषय लिएर काम गर्नुहुँदैछ र उहाँले चाहिँ यो विषय भयो सान्विका विश्वकर्माको र एज अ होल रेप, वुमेनको रेपमाथि चाहिँ उसले आफ्नो वक्तव्य राख्नुभएको थियो। 3 गोर्खे चेलीहरूको न्यायको निम्ति आदिवासी गोर्खा संयुक्त समिति धारावाहिक अनसनमा उत्रेको छ। 3 गोर्खे चेलीहरूको न्यायको निम्ति आदिवासी गोर्खा संयुक्त समिति धारावाहिक अनसनमा उत्रेको छ। मानबारीकी परिवर्तित नाम सान्विका, माद्राहाटकी रिकोमा अनि नक्सलबारीकी अमृताले न्याय पाउनुपर्ने माग गर्दै ओत्लाबारी बजारको ट्याक्सी स्ट्यान्डमा आदिवासी गोर्खा संयुक्त समितिले धारावाहिक अनसन सुरु गरेको हो।
यी 3 चेलीहरूको अमानवीय अनि विभत्स बलात्कार अनि हत्या गरिएको ठहर गर्दै यसको निष्पक्ष जाँचसितै आरोपीलाई पक्राउ गरी कडा सजाय सुनाउनु पर्ने मागको साथ समिति अनसनमा उत्रेको हो। यतिका दिनसम्म यी 3 चेलीहरूले कानुनबाट उचित न्याय नपाएको पनि समितिको गुनासो छ। उक्त धरना अनिश्चितकालीन रूपमा तय गरिए तापनि कतिपय प्रशासनिक कारण अनि मालबजारको नगरपालिका चुनावले गर्दा यसलाई 1 दिनमा सीमित राखिएको छ। यदि जिल्ला न्यायालयबाट न्यायोचित निर्णय नआए चुनावपछि अनसनलाई व्यापक रूपमा बढाएर लाने साथै सम्बन्धित कार्यालयहरू घेराउ गरिने जस्ता कार्यक्रम गरिने निर्णय लिएको समितिका अध्यक्ष सगन मोक्तानले बताएका छन्। 1 दिने हामीले यसलाई रिले अनसन गर्ने कोसिस गरेको थियौँ, तर मालबजारमा चुनावले गर्दाखेरि चाहिँ हामीले 1 दिन भए पनि आज चाहिँ हामीले यो रिले अनसनलाई आज 1 दिनको रूपमा हामीले गर्दैछौँ र 23 तारिक एउटा हियरिङ हुनेवाला छ, एउटा जजमेन्ट हुनेवाला छ कोर्टमा। त्यो 23 तारिक हियरिङमा चाहिँ हाम्रो 3 जना नालीहरूले 3 जना चेलीहरूले चाहिँ न्याय नपाए चाहिँ यो धारावाहिक अनसन फेरि तीव्र गतिमा कुनै पनि रूप लिन सक्छ। सरकार पक्षले सम्बन्धित विभागले यो कुरा चाहिँ सुनेर जाओस्, सुनेर यो कुरा चाहिँ त्यहाँ पुगोस्। 23 तारिकको बादमा न्याय पाएन भने चाहिँ यहाँ धारावाहिक अनसन सुरु हुनेछ, र्याली हुनेछ। अन्त हामीले सम्बन्धित विभागमा गएर हामीले घेराउ गर्न सक्छौँ। हामीले अनसन सुरु गरेको सरकार समक्ष हाम्रो यही माग छ कि अपराधीलाई पोस्टको कानुनको तहत उनीहरूलाई पक्रेर केस चलाएर फाँसी दिनुपर्छ, दण्ड सठिक दण्ड दिएर चाहिँ उनीहरूलाई गरिनुपर्छ चाँडोभन्दा चाँडो भनेर चाहिँ आज गरेको छ। इसके लागि हामी जो 3 जन जो बेटी छुआ मना है से मन कर लागि न्याय कर लागि हम आज धरना कर लागि हमने प्रोग्राम में उपस्थित है और हमें चाहिए कि राज्य सरकार की जो जितना भी दोषी मना है से मन कड़ी से कड़ी सजा कर लगे मंगे को रियासत में लेके सजा दो, क्योंकि हमने अनुरोध करेला और आज का इस धरना हमने कर शुरू हुई है। आशा फाउन्डेसनको आयोजना अनि मल्लिक अप्टिसियनको प्राविधिक सहयोगमा निशुल्क आँखा जाँच शिविर सम्पन्न भएको छ। 23 नम्बर वार्ड अन्तर्गत कालेबुङ प्यारामाउन्ट स्कुलमा सम्पन्न शिविरबाट 50 भन्दा अधिक मानिसहरूले लाभ उठाएका छन्। शिविरमा मानिसहरूको आँखा जाँच आशा फाउन्डेसनकै कलकत्ताका डाक्टर आशिकुल इस्लामले गरेका थिए भने शिविर सम्पन्न गराउन वार्ड पार्षद लमुद छिरिङ भोटियाको पनि सहयोग थियो। शिविरमा आवश्यक परेका मानिसहरूलाई चस्मा पनि प्रदान गरिएको थियो भने जसको आधा रकम आशा फाउन्डेसनले नै भुक्तान गरेका थिए। यस लगायत जसले आजको शिविरमा प्रेस्क्रिप्सन बनाएका छन् उनीहरूको निम्ति 2 वर्षसम्म कालेबुङको मल्लिक अप्टिकलमा निःशुल्क आँखा जाँचको सुविधा पनि प्रदान गरिने भएको छ। आशा फाउन्डेसनका कृष्ण ठकुरीले यसबारे अधिक जानकारी दिएका छन् भने वार्ड पार्षद लमुद छिरिङ भोटियाले आगामी दिनहरूमा पनि विभिन्न समाज सरोकारका कार्यहरू लिएर अघि आउने जनाइन्। अनि जो एकदमै निडी छ, आर्थिक अवस्था ठिक छैन, भिजन कमजोरी छ, उहाँहरूलाई डक्टर चेकअप गरेर 10 वटा चस्मा चाहिँ हामी आशा फाउन्डेसन र 23 नम्बर वार्डको कमिसनर लमुद छिरिङ भोटियाद्वारा उहाँहरूलाई निःशुल्क प्रदान गरिनेछ। अनि जसको मोतियाबिन हुन्छ क्याटारेक्ट उहाँहरूको आज लिस्ट आउट गरेर लानेछ नाम। अनि फर्दर अब म्याच्युरिटी डेट कहिले हुन्छ 1 महिना 2 महिना आँखाको बिमारीको कन्डिसन हेरेर उहाँहरूको फ्री अफ कस्टमा पनि अपरेसन गरिदिनेछ। जसको अलिक आँखाको धेरै समस्या छ, क्याट्रेक्टहरू भइरहेको छ, उहाँहरूलाई चाहिँ अपरेसनको लागि उहाँहरूले फ्रीमा त्यो गरिदिने भएको छ। र त्यसले गर्दाखेरि कसैको पनि केही प्रब्लम हुन गएमा हामीसँग सम्पर्क राखिदिनुहोस् र आउँदो दिनमा पनि यस्तैसँगले हामी फेरि अगाडि धेरैवटा कार्यक्रमहरू गर्ने सोचेका छौँ र त्यसमा तपाईँहरू पनि आइदिनुहोस् भनेर म। अर्कोतिर यसरी घरकै छेउमा उक्त शिविरहरू आयोजना गरिए बापत आफूहरूको निम्ति आँखा जाँच गराउन धेरै सुविधा भएको वार्डवासीले बताएका छन्। साथै उक्त पहललाई उनीहरूले सराहनीय पनि बताएका छन्। राम्रो लागेको छ, एकदम सबैलाई राम्रो हो। गाउँमा कतिलाई अब टाढो जानु पाउँदैन, नजिक आएको बेलामा सबैले देखाउँदा एकदमै राम्रो हो। म 60 वर्षको, आँखामा प्रब्लम त केही छैन, तर टाढोको चाहिँ अलिक कम्ती देख्छु। हजुर, टाढोको चाहिँ देख्दो रहेछ, नजिकको मात्रै नदेखेकोले गर्दा चस्मा चाहिँ लाउनु भनेको छ हो। अहिले म 68। हजुर, घरकै छेउमा। हजुर हजुर, एकदम सुविस्ता लाग्यो, एकदमै राम्रो भयो। यो गुड उयो क्या, हामी गाउँघरको लागि एकदमै राम्रो भयो। एकदमै यसमा चाहिँ हामी ह्याप्पी छौँ।
दार्जिलिङ नगरपालिका कर्मचारी सङ्गठनले दार्जिलिङ नगरपालिका कार्यालयमा पोस्टरिङ गरेको छ। उक्त पोस्टरमा हाम्रो पिएफको रकम कहाँ छ, अधिकारीवर्ग जवाब देऊ जस्ता नाराहरू लेखिएका छन् भने लगभग 1,27,00,000 पिएफको रहल रकम रहेको जानकारी सङ्गठनका सल्लाहकार प्रणय शर्माले दिएका छन्। यो चाहिँ किन चाहिँ अहिले गर्नु पर्यो भन्दाखेरि बादमा आउने जति पनि अब हाम्रो बोर्डको मेम्बर्सहरू हुनुहुन्छ, अब होइन काउन्सिलरहरू आउनुहुन्छ, उहाँहरूलाई पनि जानकारी गराउनुको लागि। किनभने नगरपालिकामा पिएफको समस्या पनि ठुलो भएर यसले विकराल रूप लिँदै गएको छ है। त्यही कारण चाहिँ हामीले उहाँहरूलाई पनि सम्झाउनुको लागि र विशेष चाहिँ सम्झाउनु भन्दाखेरि हाम्रो कर्मचारीहरूले आफ्नो अधिकार हो नि त पिएफ त होइन। यो पिएफ यसरी नपाउनु, वञ्चित हुनु भनेदेखि त यो त अब हेर्नुहोस् है, यो त एउटा कानुनी कारवाही गऱ्यो भने यसमा मुछिन्छ भन्नेमा हामीलाई सल्लाह दिइसकेको थियो। तर पनि हामीले हाम्रै स्टाफहरू हो, हाम्रै अधिकारीहरूसँग त्यस्तो किन गर्नु भन्दाखेरि उहाँहरूसँग हामीले टेबलमै बसेर कुरा गरौँ भन्यौँ है। तर हामी बाध्य भयौँ लास्ट। खरसाङ नगरपालिका अन्तर्गत वार्ड नम्बर 20 मा हिल तृणमूल काङ्ग्रेसको सभा सम्पन्न भयो। अख्तर हुसेनको अध्यक्षतामा सम्पन्न सभा वार्ड नम्बर 20 को फाटक डाँडा स्थित सार्वजनिक भवनमा सम्पन्न भएको थियो। सभालाई सुबोध शर्माले सञ्चालन गरेका थिए भने सभामा वार्ड नम्बर 19 र वार्ड नम्बर 20 का विभिन्न पार्टीहरूबाट स्थानीय नेतृत्व मनोज छेत्री र प्रभात तामाङको अगुवाईमा लगभग 80 जना मानिसहरू टिएमसीमा सामेल भएको जानकारी प्राप्त भएको छ। पार्टीमा सामेल हुने सबैलाई हिल तृणमूल काङ्ग्रेसको जिल्ला उपाध्यक्ष प्रदीप प्रधान, खरसाङ टाउन कमिटीको सभापति आरिफ खान, पूर्व विधायक डाक्टर रोहित शर्मा, पूर्व नगरपालिका चेयरम्यान कृष्ण लिम्बू आदिको बाहुलीबाट पार्टीको झण्डा थमाउँदै पार्टीमा स्वागत गरियो। सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै आरिफ खानले यसपालि खरसाङ नगरपालिकाको टुप्पोदेखि होइन तर फेददेखि जरा बलियो बनाउँदै कार्य थालेर पार्टीलाई मजबुत बनाउने कार्यमा लागि परेको बताए। यसपालि हामी चाहन्छौँ कि 20 नम्बरबाट 19-20बाट किन सुरु गरेको भन्दाखेरि यसपालि हामी टुप्पो बलियो होइन, यसपालि हामी जराइबाट बलियो बनाउनुको लागि हामीले 20 नम्बर 19 नम्बरबाट चाहिँ हाम्रो पार्टीको रणनीतिक गतिविधिहरू सुरु गरेको र मान्छेमा योपालि धेरै उत्साह पैदा भइसकेको। हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।